नमस्कार हिमशिखर हेडलाइन्समा स्वागत छ म गीता सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट प्रदेशको नाम परिवर्तनका लागि राजनीतिक वातावरण बनाउन कोशी प्रदेश सरकार र पहिचानवादी सहमत द्विपक्षीय वार्तामा पाँच बुधे सहमति राष्ट्रिय प्रजातन्त्र दिवस दुई हजार अस्सी भव्यतापूर्वक मनाउने सरकारको निर्णय दिवसका अवसरमा आगामी फागुन छ सात र आठ गते विविध कार्यक्रम हुने झापाका तीन सय एक्काइस हात्ती पीडित परिवार राहतको पर्खाइमा ज्यान गुमाएका परिवारलाई राहत माग गर्न विवरण संकलन भई प्रक्रियामा रहेको डिभिजन वन कार्यालयको भनाई नेपालमा बत्तीस प्रतिशत व्यापारिक प्रतिष्ठान अवैध ढङ्गले सञ्चालन भइरहेको तथ्याङ्क सार्वजनिक कोशी प्रदेशमा अडतिस दशमलव पाँच प्रतिशत दर्ताबिनै सञ्चालन सबैभन्दा बढी मधेस प्रदेशमा प्रहरी समायोजनको प्रक्रिया टुङ्ग्याउन प्रहरी समायोजन समितिको घोषणा गर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई मन्त्री परिषदबाट पास गरी संसदमा दर्ताको तयारी अध्यागमन विभागले सुरु गर्यो आजदेखि ई भिसा र अनलाइन भुक्तानी सेवा कार्यालयमा सेवा लिने र दिने दुवैले घरबाटै सेवा लिन सक्ने त्रिभुवन विमानस्थलको अध्यागमनमा कर्मचारी कम हुँदा सेवा प्रवाहमा समस्या देखिएको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई अध्यागमनको सेटिङलाई सरकारले भत्काएको जिके आयोजनाहरू समयमा नै सम्पन्न नहुँदा बाह्य ऋण बढ्दै गएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई निश्चित दायित्व बढ़ा आन्तरिक स्रोत र साधनले सम्बोधन गर्नै कठिन विमानस्थल बनाउनभन्दा चलाउन कठिन रहेको पर्यटन मन्त्री सुदन किराँतीको भनाई केही ठाउँका स्थानीय लक्षित गरेर मात्रै आन्तरिक विमानस्थल चल्न नसक्ने आजदेखि चितवनको नारायणी नदी किनारमा राष्ट्रिय चिया प्रदर्शनी तथा टी टेस्टिङ सुरु नेपालका पन्ध्र जिल्लामा उत्पादित चिया प्रदर्शनी तथा टेस्टिङ गराइँदै कृषि क्षेत्रबाट नै मुलुकमा समृद्धि ल्याउन सकिने कृषि तथा पशुपन्ची विकास मन्त्री डाक्टर बेदुराम भुसालको भनाई बजारको अभाव नहुने वस्तुको उत्पादनमा ध्यान दिन जोड नेपाल र अस्ट्रेलिया बीच व्यापार तथा लगानी सम्बन्धी सम्झौता मैत्रीपूर्ण सम्बन्ध थप उचाइमा पुर्याउन सम्झौता महत्वपूर्ण हुने दुवै देशका परराष्ट्र मन्त्रीको विश्वास पार्टीले सुशासनलाई मन्त्र बनाएर अघि बढाउनु पर्ने काङ्ग्रेस महामन्त्री गगन थापाको भनाई पछिल्लो समय संविधानमाथि प्रहार गर्ने कोसिस भइरहेको आरोप काठमाडौँमा ड्युटी सकेर फर्कने क्रममा प्रहरीकै गाडीबाट खसेर प्रहरी, प्रहरी सहायक हवलदारको मृत्यु मृत्यु हुनेमा सुर्खेतका पैँतिस वर्षीय हेमराज एलजी रहेको प्रहरीद्वारा जानकारी बेलायतका विदेश राष्ट्रमण्डल र विकास कार्यालयका राज्य मन्त्री एन्ड्रियो मिचेल माघ उन्तिस गतेदेखि नेपाल भ्रमणमा आउने बेलायतद्वारा सञ्चालित विभिन्न परियोजनाको अवलोकन गर्ने मिडियाहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नुपर्ने सरोकारवालाहरूको भनाई आर्थिक रूपमा सङ्कटपूर्ण रहेको उल्लेख गर्दै सङ्कटबाट जोगाउनु पर्नेमा जोड सवारी साधन चल्न थालेको छ दशकपछि इलाम र झापा जोड्ने सडक निर्माणले गति लियो इलाम भन्ज्याङ खण्डमा कालो पत्रे हुने कोभिडका बेला लगाइएको चिराइतो बिक्री हुन नसक्दा निराश तापलेजुङका किसानले खेती छोड्दै जाँदा उत्पादन कम माग र मूल्य भने बढ्दै एक मनको पैँतालिस हजार रुपियाँ इलामको सूर्योदय नगरपालिकाले चलाएको छोरी बुहारीलाई निशुल्क शिक्षा कार्यक्रम प्रभावकारी सामान्य आर्थिक अवस्थाका कारण उच्च शिक्षामा अध्ययनमा समस्या हुनेलाई सहयोग सोलु खुम्बुमा सुन्तला उत्पादन बढ्यो चार सय मेट्रिक भन्दा धेरैले वृद्धि किसानलाई बजारकै चिन्ता सप्तरीको राजविराजको मधेस प्रदेश कृषि विश्वविद्यालयमा लागेको ताला अठार दिनपछि आज खुल्यो सर्वदलीय बैठकमा चार बुधे सहमति लुम्बिनी प्रादेशिक अस्पतालमा बाल सघन उपचार कक्ष सञ्चालन ठुला बिरामीलाई राख्ने आइसियुमै बालबालिकालाई पनि राख्नुपर्ने रा र अन्यत्र रिफर गर्नुपर्ने बाध्यता हट्यो बारा पथलैया बिरगंज औद्योगिक करिडोरका दर्जन बढी ठूला छड तथा सिमेन्ट उद्योग बन्द आर्थिक मन्दीका कारण करिब एक हजार साना ठुला उद्योग रहेको करिडोरमा अधिकांश उद्योगको अवस्था दयनीय सुँगुरमा लाग्ने महामारी जन्य रोग अफ्रिकन स्वाइन फिभर फैलदो ललितपुर र किर्तिपुरमा पनि पुष्टि भएको पशु सेवा विभागको भनाई पूर्वी ट्युनिसियाको महदिया प्रान्तमा इटली जाँदै गरेको डुङ्गा पल्टियो तेह्र सुडानिया प्रवासीको मृत्यु जलवायु परिवर्तनले अफगानिस्तानको आधा जनसङ्ख्या पिउने पानीको पहुँचबाट वञ्चित लगभग एक्काइस मिलियन मानिसहरूले पानीको अभावको सामना गर्दै भारतमा दुई हजार एक्काइसको तुलनामा दुई हजार बाइसमा साइबर अपराधमा चौबिस प्रतिशतभन्दा बढीले वृद्धि दुई हजार बिसको तुलनामा एकतिस प्रतिशतले बढेको तथ्याङ्क नेपाल र क्यानाडा बिचको एक दिवसीय क्रिकेट श्रृङ्खलाको दोस्रो खेल भोलि खेल बिहान सभा नौ बजे त्रिवी मैदान किर्तिपुरमा हुने चीनसँग खेल्ने तेइस वर्ष मुनिको नेपाली युवा फुटबल टोलीको घोषणा चीनिया नयाँ वर्षको अवसरमा चीनको प्रस्तावमा तेइस वर्ष मुनिको मैत्रीपूर्ण फुटबल भोलि हुँदै नेपाल खेलकुद पत्रकार मञ्चको आयोजनामा हुन लागेको एनएसएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको विभिन्न चार विधाको शीर्ष तिन खेलाडी छनौट स्पोर्ट्स अवार्ड माघ अठाइस गते हिम शिखर हेडलाइन्स यति नै शिक्षा सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन नमस्ते